नेपाल एसबीआई बैंकले गर्यो वाणिज्य बैंकहरूमै कम लाभांश घोषणा 3.50% बोनस दिने। नेपाल एसबीआई बैंक लिमिटेडले हालसम्म लाभांश घोषणा गर्ने वाणिज्य बैंकहरूमध्येकै सबैभन्दा कम लाभांश घोषणा गरेको छ। बैंकको हिजो मङ्सिर 7 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 3.50% बोनस शेयर र कर प्रयोजनका लागि 1.81% नगद गरी कुल 5.31% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। 14% लाभांश पारित गर्न आईसीएफसी फाइनेन्सले डाक्यो साधारण सभा। मङ्सिर 23 गतेदेखि बुक क्लोज। आईसीएफसी फाइनेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। फाइनेन्सको हिजो मङ्सिर 7 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार फाइनेन्सको 18औं वार्षिक साधारण सभा पौष 5 गते सोमबार आम्रपाली ब्याङ्क्वेट फाटबटिनी काठमाडौँमा बिहान 10 बजेदेखि सुरु हुनेछ। सभामा फाइनेन्सको असोज 25 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट फाइनेन्सका शेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 4% नगद गरी कुल 14% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। फाइनेन्सले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि मङ्सिर 23 गतेदेखि बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 22 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। मङ्सिर 16 गतेदेखि ऋणपत्र निष्कासन गर्दै गरिमा विकास बैंक अधिकतम 1 लाख किताका लागि आवेदन दिन सकिने। गरिमा विकास बैंक लिमिटेडले मङ्सिर 16 गते बिहीबारबाट ऋणपत्र निष्कासन गर्ने भएको छ। बैंकले 7 वर्ष अवधिको लागि 8.75% गरिमा डिबेन्चर 2085 को नाममा प्रति किता 1000 रुपैयाँ अंकित दरको 1 अर्ब रुपैयाँ बराबरको 10 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल 10 लाख किता ऋणपत्र मध्ये बैंकले सर्वसाधारणहरूका लागि 4 लाख किता र व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थालाई 6 लाख किता बिक्री गर्नेछ। सर्वसाधारणहरूका लागि छुट्याइएको 4 लाख किता ऋणपत्र मध्ये 5% अर्थात् 20,000 किता सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। लगानीकर्ताहरूले यस ऋणपत्रमा न्यूनतम 25 कितादेखि अधिकतम 1 लाख किताको लागि छिटोमा मङ्सिर 20 गतेदेखि ढिलोमा पौष 1 गतेसम्म आवेदन दिन सक्नेछन्। बैंकको उक्त ऋणपत्रमा निष्कासन तथा बिक्री प्रबन्धकको काम एनआईबीएल एस क्यापिटल लिमिटेडले गरेको छ। लगानीकर्ताहरूले एनआईबीएल एस क्यापिटल लिमिटेड, गरिमा विकास बैंक लिमिटेड तथा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सियास्वा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू तथा मेरो शेयर मार्फत अनलाइनबाट समेत आवेदन दिन सक्नेछन्। शेयर बजारमा उतार चढाव, नेप्से परिसूचक बढ्ता घट्यो सेन्सिटिभ। आज बुधबार नेप्से परिसूचक झिनो अङ्कले बढेको छ। नेप्से परिसूचक बढ्दा पनि सेन्सिटिभ परिसूचक भने झिनो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक 1.82 अङ्कले बढेर 2734.93 बिन्दुमा पुगेको छ। नेप्से 0.07% ले बढेको हो। यता सेन्सिटिभ परिसूचक भने 0.28 अङ्कले घटेर 515.20 बिन्दुमा झरेको छ। कुल 227 वटा कम्पनीको 74,45,227 किता शेयर खरिद बिक्री हुँदा 4 अर्ब 21 करोड 74,15,337 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 10 वटा उपसमूहको शेयर बढेको छ भने बाँकी 3 वटा उपसमूहको शेयर ओह्रालो लागेको छ। आज पनि नेपाल टेलिकमको नै सर्वाधिक कारोबार भएको छ। कम्पनीको
26,15,56,000 रुपैयाँ बराबरको कारोबार भएको हो। बुधबार मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै बढेको छ। कम्पनीको सेयर मूल्य 9.47% बढेर प्रति किता 565 रुपैयाँ पुगेको छ। आज गोर्खाज फाइनेन्स कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। फाइनेन्सको सेयर मूल्य 2.55% घटेर प्रति किता 842 रुपैयाँमा झरेको छ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले राख्यो साधारण सभा, लाभांश पारित मुख्य एजेन्डा। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैङ्कको हिजो मङ्सिर 7 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैङ्कको 13औं वार्षिक साधारण सभा मङ्सिर 29 गते बुधबार महाराजा रिसोर्ट बुटुल रूपन्देहीमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा बैङ्कको कार्तिक 14 गते आइतबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैङ्कका सेयर धनीहरूलाई चुक्ता पुँजीको 10.93% बोनस सेयर र कर प्रयोजनका लागि 0.57% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैङ्कले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि मङ्सिर 17 गतेदेखि मङ्सिर 29 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 16 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। नेप्सेमा न्यादी हाइड्रो पावरको आइपिओ सूचीकृत, बिहिबारबाट कारोबारमा आउने। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज बुधबार न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडको साधारण सेयर आइपिओ सूचीकृत भएको छ। स्टकका अनुसार कम्पनीको 1,50,00,000 खिता साधारण सेयर आइपिओ नेप्सेमा सूचीकृत भएको हो। कम्पनीले दोस्रो बजारमा कारोबारका लागि NYADI सिम्बोल प्राप्त गरेको छ। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 94 रुपैयाँ 13 पैसादेखि अधिकतम 282 रुपैयाँ 39 पैसासम्मको ओपनिङ रेन्ज निर्धारण गरेको छ। अब बिहिबारबाट दोस्रो बजारमा कम्पनीको कारोबार सुरु हुनेछ। सिटी होटलले आइपिओ निष्कासन गर्ने, बिक्री प्रबन्धकमा ग्लोबल आयामी क्यापिटल। सिटी होटलले सर्वसाधारणहरूका लागि साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आफ्नो जारी पुँजीको 10% का दरले प्रति सेयर अंकित मूल्य 100 रुपैयाँमा साधारण सेयरको सार्वजनिक निष्कासन गर्नको लागि ग्लोबल आयामी क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। सो सम्बन्धमा सम्झौता पत्रमा कम्पनीको तर्फबाट अध्यक्ष शक्ति कुमार गोलन्याट र क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालले हस्ताक्षर गरेका छन्। सामलिङ पावरको आइपिओ नेप्सेमा सूचीकृत, अधिकतम रेन्ज 296 रुपैयाँ 31 पैसासम्म। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामलिङ पावर कम्पनी लिमिटेडको साधारण सेयर आइपिओ सूचीकृत भएको छ। कम्पनीले दोस्रो बजारमा कारोबारका लागि SPC सिम्बोल प्राप्त गरेको छ। स्टकका अनुसार कम्पनीको 50 लाख खिता साधारण सेयर आइपिओ नेप्सेमा सूचीकृत भएको हो। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 98 रुपैयाँ 77 पैसादेखि अधिकतम 296 रुपैयाँ 31 पैसासम्म ओपनिङ रेन्ज निर्धारण गरेको छ। अब बिहिबारबाट दोस्रो बजारमा कम्पनीको कारोबार सुरु हुनेछ। निवर्तमान गभर्नर चिरञ्जीवी नेपाल भन्छन् 4/12 को क्यापले बजारलाई प्यानिक मात्र बनायो, यो खारेज नै गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कका निवर्तमान गभर्नर डाक्टर चिरञ्जीवी नेपालले राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ल्याएको नीति गलत भएको र सोही गलत नीतिको परिणाम अहिले समग्र अर्थतन्त्रले भोग्नु परेको बताएका छन्। सेयर थितो कर्जामा लगाइएको 4/12 को सीमा प्रकरण आवश्यक नभएको भन्दै उनले समीक्षा मार्फत त्यो क्याप पनि हटाइनु पर्ने बताएका छन्। राष्ट्र ब्याङ्कको 4/12 को क्यापले बजारलाई झनै प्यानिक बनाएको उनको तर्क छ। राष्ट्र ब्याङ्कले मेरो गोरुको 12% भने जस्तो नगरी बजारको आवश्यकता अनुसार नीतिमा परिवर्तन गर्ने क्षमता राख्नुपर्ने उनी बताउँछन्। 500 ले घट्यो सुनको भाउ, 30 रुपैयाँले घट्यो चाँदी। मङ्गलबार सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेर प्रति तोला 91,800 रुपैयाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 30 रुपैयाँले घटेर प्रति तोला 1,225 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ।